गाइस सबैजनाले भन्नुहुन्छ मलाई हैन बिहे गर्दिनस् किन अहिलेसम्म परदेशमै बसिरहेको छस् भन्नुहुन्छ हैन। म चाहिँ परदेशमा बस्नुको एउटा मात्रै रिजन छ कि हैन, म मेरो बुवा आमालाई खुसी पार्नको लागि बसेको हुँ हैन, ताकि म आफै रमाउनको लागि होइन क्या हैन। मैले माया गरेको मान्छे थियो, मलाई छोडेर गयो त के मेरो के दोष हैन, मैले पुरै माया दिएको नै थिएँ हैन। यदि उसले छोडेर जान्छ भने जान्छ त किन हैन, गेस गरिराख्नुपर्ने उसको अघि पछि हैन, किन हिँडिराख्नुपर्ने। ऊ उसको ठाउँमा ठिक छ, म मेरो ठाउँमा ठिक छु हैन। कसैलाई पनि नो प्रब्लम क्या, नो भन्दिनँ होला क्या त्यस्तो हैन। जिन्दगी उसले मलाई चाहेन गयो हैन, फरक परेन। तर मैले जिन्दगीमा केही गर्न नसके पनि आमा बुवालाई त खुसी राख्न सकेको छु नि त हैन। यस्तै छ क्या जिन्दगी। यत्रो यत्रो बिल्डिङ छ हैन, खुसी क्या आफूलाई फिल गरेर बसिरहन्छ क्या हैन। त्यो दिन सम्झँदाखेरि त मलाई त्यो पहिलाको दिनहरू सम्झँदाखेरि त एकदम रुने मन लाग्छ हैन। मलाई थाहा छ क्या त्यो मेरो बुवाको मम्मीको हैन चोली फाटेको अनि कि सबैले बुवा मम्मीलाई घृणा गरेको मलाई थाहा छ क्या। मैले त्यसै खुसीको लागि भए पनि घर छोडेर परदेश आउनु पर्यो क्या हैन। के गर्ने साथीहरू, यस्तै छ परदेशीको पीडा हैन। जिन्दगी मोज छ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। तर भन्नु त के भन्नु, सबले मोज छ भन्छ, तर मलाई मात्रै थाहा छ क्या। बाहिर हाँसे पनि मनमा पीडा लुकाएर हिँडेको हुन्छु क्या।